आज हामी अपराध अनुसन्धानको बारेमा जान्ने छौँ र अपराध अनुसन्धानको बारेमा सुरु गर्नुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु कि तपाईहरू भिडियो हेरिसकेपछि कमेन्ट नै गर्नुहुन्न। अब हेरिसकेपछि आफ्नो प्रतिक्रिया जरुर दिनुहोला, किनभने यसले मोटिभेसन मिल्छ अझ यस्तै पनि टपिकहरुमा अगाडिको दिन भिडियो बनाउनको लागि। अब जानौं अपराधको परिचयको बारेमा। अब यसको बारेमा चाहिँ ध्यान दिएर सुन्नुहोला। अपराधको परिचय के रहेछ भने, अब शाब्दिक अर्थमा अपराध शब्दले दण्डै दिनुपर्ने करतुत, कसैको हानि भइहाल्ने अनुचित काम, विधि वा विधानको विरुद्ध कार्य, खराब काम, पाप कर्म, अत्याचार, अनाचार, धर्म वा नियमको विरोधी काम आदि भन्ने बुझाउँछ। अपराध त्यस्तो आचरण हो जुन सम्बन्धित राष्ट्र तथा समाजका लागि घातक हुन्छ। कानुनी अर्थमा अपराध भनेको व्यक्ति, समाज वा राज्य विरुद्धको दण्डनीय कार्यको कानूनद्वारा निषेधित कार्य हो। नेपालमा प्रचलित कानून बमोजिम गरेमा वा नगरेमा सजाय हुने कार्यलाई अपराधका रूपमा लिइएको पाइन्छ। कानूनी दृष्टिबाट अपराधलाई विभिन्न विद्वानहरूले यस प्रकार परिभाषित गरेको पाइन्छ। सबभन्दा पहिले रहेछ हालसरीद्वारा परिभाषित अपराधको परिभाषा। के रहेछ भने, अपराध यस्तो गैर कानूनी काम वा त्रुटि हो जुन जनताको विरुद्ध हुन्छ, साथै जुन काम गर्दा ऊ कानूनी दण्डको भागी पनि हुन्छ। त्यस्तै मावरले भनेका हुन्, कानूनको उल्लङ्घन गर्नु नै अपराध हो। अनि त्यस्तै टामस र जेनिसले भनेका हुन्, अपराध त्यस्तो कार्य हो जुन समूहको एकताको विरुद्धमा हुन्छ। त्यस्तै इलियट र मेरिलले भनेका हुन् कि कुनै पनि व्यक्तिको आचरण समाज विरोधी भएमा अपराध हुन्छ। त्यस्तै सदरल्यान्डले के भनेका छन् भने, अपराधी व्यवहार त्यो व्यवहार हो जुन व्यवहारले आपराधिक कानूनको उल्लङ्घन हुन्छ। त्यस्तै इलियट र मोरिलले फेरि भनेका हुन् कि अपराध कानूनद्वारा निषेधित कार्य हो जुन कार्य गर्नेलाई मृत्युदण्ड, जरिवाना, जेल, श्रमालय र सुधार गृहमा बन्दी जीवन बिताउने सजाय दिन सकिन्छ। त्यस्तै अर्को रहेछ गारोपालोले परिभाषित गरिएको परिभाषा कि अपराध दया, इमानदारी र प्रचलित भावनाको उल्लङ्घन हो। अब जानौं अपराधका आवश्यक तत्त्वहरूको बारेमा। हेर्नुस्, यसलाई ध्यान दिएर सुन्नुहोला। आपराधिक मनसाय, अपराध गर्ने आशय, अपराधको योजना, अपराधको तयारी, अपराध गर्ने उद्योग र आपराधिक कार्य गरी अपराधका प्रमुख 5 आवश्यक तत्त्वहरू रहन्छन्। यी तत्त्वहरू सम्पूर्ण किसिमका अपराधका सन्दर्भमा प्रयोगमा आउँछन् नै भन्ने नभए पनि यी सम्पूर्ण तत्त्वहरू रहेका अपराधमा श्रृङ्खलाबद्ध क्रियाकलापहरू अघि बढ्दै गएको पाइन्छ। यी सम्पूर्ण तत्त्वहरू अपराधका लागि अनिवार्य नदेखिए पनि आपराधिक कार्य र आपराधिक मनसाय अनिवार्य तत्त्वका रूपमा देखिन्छन्। अब जानौं सामाजिक अपराधको बारेमा। सामाजिक अपराध भनेको के हो भने, समाजलाई कुनै पनि किसिमले नकारात्मक प्रभाव पार्ने किसिमका अपराधलाई सामाजिक अपराध भनिन्छ। सामाजिक अपराध समाजको उत्थानका लागि प्रत्यक्ष बाधक हुने भएका कारण त्यसलाई निर्मूल गर्नु अपरिहार्य हुन्छ। सामाजिक अपराधका रूपमा सार्वजनिक अपराध, कुटपिट, आत्महत्या, गर्भपात, राज्य विरुद्धको अपराध आदि पर्दछन्। पछिल्ला समयमा आएर सामाजिक अपराध मौलाउँदै जानु सबैका लागि गम्भीर चिन्ताको विषय भएको छ। आत्महत्या, कुटपिटका घटनाहरू बढ्दै जाने तथा गुण्डागर्दीको क्रम बढ्नुले आज सम्पूर्ण समाज तथा राष्ट्र आक्रान्त बनेको छ। नेपालमा विद्यमान राजनैतिकको अस्थिरताको फाइदा उठाउँदै अपहरण, बम विस्फोट जस्ता घटनाहरू बढिरहेको पाइन्छ। अनि त्यस्तै बलात्कार, महिला तथा बालबालिका बेचबिखन जस्ता घटनाहरू दिन प्रतिदिन बढ्नुका साथै देशका विभिन्न भूभागमा जातीय भेदभाव तथा हिंसा बढिरहेका छन्। अब 21औं शताब्दीमा वर्तमान समयमा आएर पनि समाजमा अझै पनि बाल विवाह, बहुविवाह, सामाजिक कुरीति, अन्धविश्वास आदिका कारणले गर्दा अपराधहरू मौलाउने अवसर पाएका छन्। नेपालमा विगत लामो समयदेखि द्वन्द्वको व्यवस्था बिस्तारै अन्त्यतर्फ उन्मुख भएको भए पनि द्वन्द्वलाई संस्थागत व्यवस्थापन गर्ने क्रम चलिरहेको कारण विद्यमान संक्रमणकालीन अवस्थालाई दुरुपयोग गरी सामाजिक अपराधको क्रम ठाउँ ठाउँमा बढिरहेको छ। कुनै पनि राज्यमा राजनैतिक स्थायित्वका माध्यमबाट राज्यको समग्र विकासको क्रम सुरु भएपछि क्रमिक रूपमा सामाजिक अपराधहरू न्यूनीकरण हुँदै जाने अवस्थालाई सबैले गम्भीरताका साथ मनन गर्नुपर्ने अवस्था टंकारो रूपमा देखिएको पनि छ। अब जानौं अपराध नियन्त्रणका बारेमा। यसलाई ध्यान दिएर सुन्नुहोला।
अपराध राष्ट्र तथा समाजका लागि घातक विषयवस्तु भएको कारणले गर्दा यसको नियन्त्रण गरिनु आवश्यक हुन्छ। समाजमा घटित हुने ससाना प्रकृतिका अपराध नै किन नहुन्, तिनीहरूको समयमै नियन्त्रण गर्न नसकिएमा यसले विकराल रूप लिन सक्दछ। यसले भावी दिनमा हुन सक्ने आपराधिक घटनालाई स्वाभाविक रूपमा न्यूनीकरण गराउँछ। अपराधको नियन्त्रणका लागि विशेषतः निम्न कुराहरूमा ध्यान पुर्याउनु आवश्यक मानिन्छ। सबभन्दा पहिले रहेछ अपराध नियन्त्रणका अपराध विषयक पूर्वानुमान। हेर्नुहोस्, अपराध नियन्त्रणका सन्दर्भमा यसको पूर्वानुमान अत्यन्त आवश्यक हुन्छ। समाजमा विभिन्न वर्ग तथा समुदाय रहने हुँदा सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनैतिक परिवेश आदिले अपराध प्रकृति निर्धारण भएका हुन्छन्। यिनै विभिन्न अवस्थालाई दृष्टिगत गरी अपराधको प्रकृति पूर्वानुमान गर्न सकिन्छ। दोस्रो रहेछ अपराध नियन्त्रणका लागि योजना। हेर्नुहोस्, कुनै पनि कार्यमा योजना गरिनु आवश्यक भए जस्तै अपराध नियन्त्रणका लागि योजना निर्माण गरिनु आवश्यक हुन्छ। समाजमा घट्न सक्ने आपराधिक घटनाहरूको पूर्वानुमानका आधारमा त्यसको नियन्त्रणका लागि आवश्यक योजना निर्माण गर्न सकिन्छ। योजनाका माध्यमबाट अपराध नियन्त्रणको प्रयास गरिएमा दीर्घकालीन रूपमा नै अपराधको नियन्त्रण सम्भव हुन्छ। तेस्रो रहेछ आपराधिक घटनाको निरुत्साहबाट समाजको संरक्षण। ध्यान दिएर सुन्नुहोला, सामाजिक रूपमा घट्ने आपराधिक घटनाहरूको क्रमलाई निरुत्साहन गरी समुदायलाई संरक्षणको अनुभूति प्रदान गर्न प्रहरी गतिविधिलाई सक्रिय बनाउन सकिन्छ। प्रहरी गतिविधि सक्रिय भएमा समाजका आपराधिक क्रियाकलापहरू क्रमशः आफै घट्न जान्छ। अब एउटा अझ कुरा के रहेछ कि माथि उल्लेखित कुराहरूमा विशेष ध्यान दिनुका साथै सामाजिक रूपमा सचेतता अपराध नियन्त्रणका लागि अनिवार्य आवश्यकताका रूपमा आउँछ। त्यसैले सचेतता अभिवृद्धिका लागि समुदायमा बस्ने मानिसहरूलाई अपराधका लागि सुरक्षा निकायमा खबर पुर्याउने, आफ्नो व्यक्तिगत सुरक्षाका लागि आधारभूत सचेतता अपनाउने जस्ता विषयहरूमा प्रशिक्षित गरिनु आवश्यक हुन्छ। समाजमा पछिल्ला समयमा अव्यवस्थित शहरीकरणले अपराध नियन्त्रणमा अप्ठ्यारो महसुस हुँदै गएको छ। अव्यवस्थित घरटहरा निर्माणले सुरक्षा निकायले समयमै सूचना पाउँदा पाउँदै पनि घटना घटेको स्थानमा तत्काल आफ्नो उपस्थिति देखाउन नसकेका प्रशस्त उदाहरण रहेका छन्। त्यसैले वस्ती निर्माणका क्रममा गाविस तथा नगरपालिकाले अव्यवस्थित निर्माण कार्यलाई तत्काल रोक्नु आवश्यक देखिन्छ। र नेपालका सन्दर्भमा आपराधिक गतिविधि बढ्नुमा बेरोजगारी समस्या पनि एउटा मुख्य समस्याका रूपमा देखिएको छ। अब बेरोजगारीकै कारण केही युवाहरू आफूलाई आपराधिक गतिविधिमा क्रियाशील गराइरहेका छन्। अब बेरोजगार युवाहरूलाई रोजगारीको अवसर प्रदान गर्ने किसिमका कार्यक्रमहरू ल्याउन सकेमा अपराध नियन्त्रण कार्यमा महत्त्वपूर्ण सहयोग पुग्न सक्ने देखिन्छ। अब जानौं अनुसन्धानको परिचयको बारेमा। अब यसलाई ध्यान दिएर सुन्नुहोला। अनुसन्धान शब्दको शाब्दिक अर्थ अन्वेषण, गवेषण, शोधन, नयाँ तथ्य र लुप्त वस्तु वा सिद्धान्तको खोजी आदि भन्ने बुझाउँछ। अपराध अनुसन्धानका सन्दर्भमा अनुसन्धान भन्नाले अपराध भएपछि त्यस अपराध र अपराधमा सम्बन्धित व्यक्तिका सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन प्रहरीद्वारा गरिने मौका, तहकीकात, सरजमिन र अन्य सबूत प्रमाण सङ्कलन गर्ने काम हो। अनुसन्धानले अपराध तथा अपराधी सम्बन्धी सत्य तथ्य पत्ता लगाउँछ। कुनै पनि अपराधका सम्बन्धमा जाहेरी दर्ता भएदेखि अदालतमा मुद्दा प्रस्तुत नहुँदासम्म गरिने सम्पूर्ण काम कारवाहीहरू अनुसन्धानका अन्तर्गतमा पर्दछन्। अब एकै वाक्यमा भन्नुपर्दा कुनै पनि घटनामा अपराध, अपराधी, पीडित, सबूत प्रमाण तथा अपराध कार्यविधि जस्ता लुकेर रहेका 5 पक्षबीचको सम्बन्ध पत्ता लगाएर अपराधी पत्ता लगाउने काम नै अनुसन्धान हो। र कानुनी राज्यको आभास पाएमा मात्र सम्बन्धित राज्यका सर्वसाधारणहरूले आफूलाई सुरक्षित महसुस गर्दछन्। त्यसैले समाजमा घट्ने आपराधिक घटनाहरूको नियन्त्रण गरी ती घटनामा संलग्नलाई कानुन अनुसारको दण्ड दिनु अनिवार्य हुन्छ। उसबाट अपराध नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुग्दछ। अपराध र अनुसन्धानको बारेमा आशा छ यहाँसम्म तपाईँ बुझ्नु भएको होला। अब अर्को रहेछ अनुसन्धानको महत्त्वको बारे। अब अनुसन्धानको महत्त्वको बारेमा जानौँ। सबभन्दा पहिलो के रहेछ भने घटनाको सत्यता प्रस्ट्याउने, दोस्रो रहेछ सबूत प्रमाण सङ्कलन गर्ने, तेस्रो रहेछ आपराधिक कार्यविधि पत्ता लगाउने, चौथो रहेछ अपराध र अपराधी बीचको सम्बन्ध पत्ता लगाउने, पाँचौं रहेछ अनुसन्धान सफल बनाउने, 6 नम्बरमा रहेछ पीडितलाई न्याय तथा क्षतिपूर्ति दिलाउने, 7 नम्बरमा रहेछ अपराधीलाई सजाय दिलाउने, 8 नम्बरमा रहेछ अन्य सम्भावित घटनाहरू रोकथाम तथा निरुत्साहित गर्ने। अब जानौँ अनुसन्धानका विधि तथा चरणहरूको बारेमा। सामान्यतः अनुसन्धानका चरणलाई यस प्रकार देखाउन सकिन्छ। सबभन्दा पहिलो रहेछ
सत्य तथ्य को खोजी। यसको मतलब सत्य तथ्य को खोजी गर्नु अपराध अनुसंधान को प्रारंभिक चरण हो। यस चरणमा कुनै पनि घटना घटेको जानकारी प्राप्त हुनासाथ प्रहरीले घटना घटेको हो वा होइन भन्ने सुनिश्चित हुन्छ। कतिपय घटनामा स्वार्थ वा अनजानका कारण गलत सूचना दिइएको पनि पाइन्छ। त्यसैले सर्वप्रथम घटना घटेको सम्बन्धमा त्यसको सत्य तथ्य जानकारी लिनुपर्छ, जसबाट मात्र अनुसन्धानको क्रम सुरु हुन्छ र जसका लागि घटनास्थलको प्रकृति हेर्ने र पीडित तथा प्रत्यक्षदर्शीसँग सोधपुछ गर्नुपर्छ। दोस्रो रहेछ अपराधीको पहिचान। यसको मतलब यो अपराध अनुसन्धानको दोस्रो चरण हो। घटना घटेको वास्तविकता पत्ता लागेपछि यस चरणमा घटना घटाउने अपराधी को हुन् भन्ने तर्फ अनुसन्धान सुरु हुन्छ। अपराधी पत्ता लगाउने क्रममा अपराधमा संलग्न व्यक्तिको निर्क्यौल गर्नु अत्यन्त कठिन कार्य हो। त्यसैले यस चरणलाई अनुसन्धानको अत्यन्त कठिन चरणका रूपमा लिइन्छ। अपराधीको पहिचान गर्न अनुसन्धाताले अपराधीको साबित बयान, प्रत्यक्षदर्शी, पीडितको भनाई आदिलाई मुख्य आधारका रूपमा लिन सक्दछ। अनुसन्धानका क्रममा घटनास्थलमा सामग्रीहरू पनि महत्त्वपूर्ण आधारका रूपमा रहन्छन्। तेस्रो रहेछ अपराधीको खोजी। यसको मतलब अपराध अनुसन्धानको यस चरणमा अपराधी पहिचान भइसकेपछि उसलाई खोजी गरिन्छ, जसका लागि अपराधी बसेको ठाउँ वा बस्न सक्ने ठाउँ निर्क्यौल गरी घटनास्थलमा नै भए तत्काल पक्राउ गर्ने, भाग्न सक्ने वा लुक्न सक्ने नाकाहरूमा निगरानी राख्ने तथा आवश्यकता अनुसार सञ्चार माध्यमको सहयोगमा सर्वसाधारणमा अनुरोध गर्ने आदि गर्नुपर्छ। चौथो रहेछ अपराधीको दोष प्रमाणित गर्नु। यसको मतलब यो अपराध अनुसन्धानको अन्तिम चरण हो। यस चरणमा अपराधीले गरेको अपराधको प्रमाण सहित अदालत समक्ष पेश गरिन्छ। यस चरणमा भौतिक सबुतहरूको सङ्कलन, परीक्षण तथा सहसम्बन्ध स्थापित गर्ने, अपराधमा संलग्न व्यक्तिको साबिती बयान लिनु तथा कानुनी प्रक्रिया पूरा गर्ने जस्ता काम गरिन्छ। अब जानौं कुशल अनुसन्धातामा हुनुपर्ने गुणहरूको बारेमा। कुशल अनुसन्धातामा हुनुपर्ने गुणहरू निम्नानुसार रहेका छन्। सबभन्दा पहिले रहेछ अनुसन्धाता शारीरिक रूपमा सक्षम हुनुपर्दछ, जस अन्तर्गत स्वस्थ, निडर, धैर्यवान, स्फूर्ति आदि गुणहरू पर्दछन्। दोस्रो रहेछ अनुसन्धाता समदर्शी, न्यायसङ्गत, कानुनस्थ आदि गुणले युक्त हुनुपर्दछ। तेस्रो रहेछ अनुसन्धाता कर्तव्य परायण एवं लगनशील हुनुपर्छ। चौथो रहेछ अनुसन्धाता कुशल प्रश्नकर्ता एवं निरीक्षण कार्यमा दक्ष हुनुपर्दछ। पाँचौं रहेछ अनुसन्धाताले समयानुकूल रूपमा कार्य गर्ने कुशल योजनाकार र संगठनात्मक क्षमताले युक्त हुनुपर्दछ। 6 नम्बरमा रहेछ अनुसन्धातामा अनुभव, कल्पना शक्ति, तर्क शक्ति जस्ता गुणहरू रहनु पर्दछ। 7 नम्बरमा रहेछ अनुसन्धाता शिक्षा एवं अनुभवले पोख्त हुनु पर्दछ। अब जानौं अनुसन्धानका क्रममा प्रहरीले ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन्। ध्यान दिएर सुन्नुहोला। अपराध अनुसन्धान गर्दा घटनाको साक्षी, पीडित र संदिग्ध व्यक्तिहरूसँग सोधखोज गर्दा, घर, सवारी साधन र व्यक्तिको तलासी लिँदा तथा पत्र, टेलिफोन वा समाचारको गोप्य रूपमा हस्तक्षेप गर्दा सम्बन्धित जिम्मेवार प्रहरी अधिकृत तथा जवानहरूले निम्नानुसारको कर्तव्य पालना गर्नुपर्ने उल्लेख गरिएको छ। सबभन्दा पहिले रहेछ कानून अनुसार स्वास्थ्य न्यायिक कारबाहीद्वारा अदालतबाट दोषी प्रमाणित नहुँदासम्म सबै संदिग्ध व्यक्ति वा अभियुक्तहरू निर्दोष हुन्छन् भनी मान्ने। दोस्रो रहेछ कुनै व्यक्ति विशेषमाथि अनुसन्धान गर्नुपर्दा जायज तथा यथोचित कारण भएमा मात्र अनुसन्धान सुरु गर्ने। तेस्रो रहेछ जायज वा यथोचित कारण बिना पक्राउ गरी थुनामा नराख्ने। चौथो रहेछ यदि अनुसन्धान गर्नुपर्ने जायज कारण र स्पष्ट आधार छ भने छिटो र स्वतन्त्र रूपमा अनुसन्धान सम्पन्न गर्ने। अब यसरी अनुसन्धान गर्दा निम्न कुराहरू नहुन् भनी विशेष ध्यान दिनुपर्दछ। सबभन्दा पहिले रहेछ अधिकारको दुरुपयोग र मानव अधिकारको हनन। दोस्रो रहेछ महिलाहरूमाथि अभद्र व्यवहार। तेस्रो रहेछ थुनुवामाथि अभद्र व्यवहार तथा यातना तथा भेदभाव। चौथो रहेछ न्यायिक अधिकारको अनुमति बिना थुनुवा राख्ने कार्य। अर्को रहेछ थुनुवाले आफ्नो कानुन व्यवसायीसँग भेटघाट र कार्य परामर्श लिन पाउने कुरामा प्रतिबन्ध वा अवरोध। अर्को रहेछ घटनास्थलको सुरक्षा तथा सूक्ष्म निरीक्षण, सबूत प्रमाणको पहिचान, संकलन, संरक्षण र घटनास्थलबाट उठाइएको सबूत तथा घटनास्थलको विवरण कानून बमोजिम वस्तुनिष्ठ ढङ्गबाट लिपिबद्ध गर्ने।
अर्को रहेछ संकलित सबूत प्रमाणहरूको विश्लेषण गर्नु आवश्यक भएमा सुरक्षित प्याकिङ विधि विज्ञान प्रयोगशालामा विशेषज्ञद्वारा परीक्षण गराउने। अर्को रहेछ अनुसन्धानका क्रममा रहेका व्यक्तिहरूको सुरक्षाको व्यवस्था गर्ने। अनुसन्धानको क्रममा कसैको पनि व्यक्तिगत गोपनीयता, परिवार, घर वा गोप्य लिखत हस्तक्षेप नगर्ने। अर्को रहेछ अदालतको लिखत स्वीकृति लिएर मात्र चिठी पत्र, टेलिफोन अन्तर्वार्ता जस्ता निजी कुराहरूमा हस्तक्षेप नगर्ने। अर्को रहेछ संदिग्ध व्यक्तिहरूको सञ्चार र पत्रहरू गोप्य रूपमा हस्तक्षेप गर्दा अदालतको आदेशको पालना गर्ने। अनुसन्धानको क्रममा रहेको व्यक्तिको इज्जत मर्यादामा खलल नपुर्याउने। अनुसन्धान गर्दा कसैमाथि शारीरिक वा मानसिक पीडा दिने वा अन्य अमानवीय अनैतिक व्यवहार नगर्ने नहोस् भनी पूर्ण सतर्कता दिने। कसैलाई पनि आफ्नो विरुद्ध बयान दिन वा साबिक हुन बाध्य नगराउने। झुठा प्रमाणहरू सङ्कलन गरी कसैलाई दोषी प्रमाणित गर्ने प्रयास नगर्ने। संवेदनशील सूचनाहरूलाई होशियारीपूर्वक र सबै गोपनीयतापूर्वक उपयोग गर्ने। पीडित र साक्षीहरूलाई सम्मान र सहानुभूतिपूर्वक व्यवहार गर्ने। थुनुवाका कानुन व्यवसायीलाई हतोत्साह नगर्ने। अनि एउटा अझ कुरा छ, ध्यान दिएर सुन्नु होला। हेर्नुहोस्, अनुसन्धानका क्रममा मानवाधिकार उल्लङ्घन हुने किसिमबाट अनुसन्धान कार्य गर्नु आवश्यक हुन्छ। यसका लागि अनुसन्धान कार्यमा निपुण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियमको जानकार व्यक्तिलाई संलग्न गराउनु पर्दछ। कुनै पनि राजनीतिक दल वा शक्ति समूहको प्रभाव पर्ने व्यक्तिलाई अनुसन्धान कार्यमा सहभागी गराइनु हुँदैन। राज्यका तर्फबाट समयानुकूल वैज्ञानिक परीक्षण विधि तथा प्रविधिलाई उच्च प्राथमिकता दिनु आवश्यक हुन्छ, जसका लागि सोही अनुरूप अर्थव्यवस्था गरिनु पर्दछ। अनुसन्धान कार्यलाई प्रभावकारी बनाउनका लागि अनुसन्धानतर्फ योग्य एवं दक्ष तथा तालिम प्राप्त प्रहरीलाई संलग्न गराउँदै उनीहरूको उच्च मनोबल कायम गराउनका लागि काम अनुरूपको मूल्याङ्कन प्रविधिको उचित व्यवस्था गर्नु पर्दछ। आशा छ तपाईहरुलाई यो भिडियो समझमा आयो होला। तपाईहरुले भिडियो हेर्नको लागि यति समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्यांक यू।